रेशमा को ये लामो कर्ली कपाल आज मामूली ट्रिम कर दिदै हुनुहुन्छ। हे ग्रीष्मा, ग्रीष्मा अब ग्रीष्मन भएको है, सानो कपाल बनाउने हैन नानीले, सानो कपाल मन पर्छ कि लामो कर्ली? सानो ए रोमाको जस्तै कपाल बनाउने ल, मामले सानो बनाइदिनु हुन्छ है। अनि नानीको कपालमा त जुम्रा आयो नि त नि, त्यही भएर यस्तो गरिदिनु भएको, जुम्रा आएको त होइन है, नानीलाई चिलायो कपाल भनेर है, कत्रो यत्रो कर्ली छ नि। आज डेट 2078 वैशाख 10 गते। यो कपाल काजी पापा कपाल मे भुइँमा झर्यो है, अ नानीको पनि सबै अब भुइँमा झर्छ, फ्याक्नु पर्छ अहिले बरारेर, ल बाबाई गर्दे सबलाई।